नमस्कार, म सन्दीप लिम्बू, गोरामुमु महासचिव दार्जिलिङ ब्रान्च, सुवर्ण राई गोरामुमु सहसचिव दार्जिलिङ ब्रान्च, अनि अजय राई मुखिया गोरामुमु लेबुङ समष्टिका एक्जिक्युटिभ मेम्बर। विशेष आज यसरी पत्रकार सम्मेलन गर्नुको मुख्य उद्देश्य के हो भने अहिले पहाडभरि एउटा विषय चर्चाको विषय बनिरहेको छ। सांसद अनि विधायक दुवैले काम गरेका छैनन् भन्ने जुन एउटा आरोप प्रत्यारोपको जुन एउटा माहौल सृजना गरिएको छ, यहाँनिर हामीले एउटा गठबन्धन दलको रूपमा बिजेपीसँग आबद्ध भएपछि हामीले पनि स्पष्टीकरण दिनुपर्ने हाम्रो जिम्मेवारी ठहर्दछ। सांसद महोदयज्यूको कार्यकाल पुरा परिभएको आज लगभग 2 वर्षदेखि अलिकति नाङ्दैछ। अनि दार्जिलिङलाई मात्र होइन, हाम्रो राष्ट्रलाई मात्र नभएर सारा विश्वलाई नै कोरोनाले चपेटमा लिएको थिए। त्यो पहिलो वेभ र दोस्रो वेभ, अहिले लगभग थर्ड वेभ पनि सुरु भइसकेको छ। अनि सांसद महोदयज्यूको कार्यकाल 2 वर्षको कार्यकालमा लगभग 1.5 साल जस्तो कोरोनाले कुनै पनि कार्य गर्न पाएन। त्यो सबैलाई सर्वविदितै भएको कुरा हो। तर उहाँले जुन यो 6 महिनाको अवधिमा काम गर्नुभएको छ, त्यसमा हामी सन्तुष्ट छौँ। हामी जान्दैनौँ 2019 देखि अगाडि के भयो, हामी त्यो 2019 देखि अगाडि के गरे, कसो गरे, त्यो त्यसको हामी अकाउन्टेबिलिटी छैनौँ पनि। साथसाथै राजु विष्ट पनि हुनुहुन्न, किनभने राजु विष्ट पनि 2019 मा बिजेपीको एमपी क्यान्डिडेट भएर बिजेपीमा उहाँ इन्डक हुनुभएको हो भने 2019 मा नै जेएलएफ पार्टी पनि गठबन्धनको रूपमा हामी बिजेपीसँग जोडेका हौँ। सांसदको काम थाहा भएन, कार्यकालमा के गरे कसो गरे भन्दैछन्। तर ती व्यक्ति त इन्टरनेटका खप्पिस व्यक्ति हुन्, जसले थुप्रै इमेजेसहरू जोडेर एक साइडमा उहाँले भिडियो एडिटिङ गरेर उहाँको आफ्नो भनाइ र थुप्रै इमेजेसहरू उहाँले लाएर प्रेस विज्ञप्ति दिएका हामीले पायौँ। तर उहाँलाई इन्टरनेटको जमानामा, इन्टरनेटको समयमा लिखित रूपमा हतपत अस्कल दिँदैन पनि, किनभने डिजिटलाइज भएको छ, सबै पिडिएफमा पाइन्छ। र सांसदको कार्यकालमा के कसो भयो ती सब कुरो स्पष्ट रूपमा देख्न पाइन्छ। उहाँले खोज्नु सायद अल्छी गर्नुभएको होला। त आज यहाँनिर कुरा उठ्दैछ, रुल 377 मा कुरा उठाइयो, प्रश्नकालमा उठाइएन, अनि आरोप यसरी लगाइँदैछ 0 आवरमा कुरा उठाइयो भनेको छ। 377 लाई 0 आवर भनिँदैन, बिजनेस आवर भनिन्छ। अनि बिजनेस आवरमा सांसदले आफ्नो क्षेत्रको कुनै पनि विषयलाई उठाउन सक्छ, यो प्रावधान हो। जो व्यक्तिले 377 को आज यहाँ खिल्ली उडाइरहेको छ, उसले भारतको संविधानको, सङ्घीय ढाँचाको, लोकसभाको एउटा नियमको उल्लङ्घन गर्दैछ। आज ती व्यक्तिहरू जसले 377 अनुसार, रुल्स अनुसार आवाज उठाइएको त्यसको महत्त्व हुँदैन भन्दैछ, तर ती व्यक्तिहरूले आज एउटा नाटक गरिरहेको छ। त्यो नाटकको भन्दा पनि सांसदले उठाएको लोकसभाभित्रको आवाजको त्यसको महत्त्व रहन्छ। अनि राजु विष्टज्यूले के काम गरे, पहाडको विविध समस्याहरूको उहाँले उठान गर्नुभएको छ लोकसभाभित्र। अनि यो 6 महिनाको अवधिमा जब पहाड लाचार थियो, कोरोनाको कहरले हामी एकदमै ज्यादा कोरोनाको डर भएको स्थिति हुँदाखेरि सांसद महोदयज्यूले अक्सिजन कन्सन्ट्रेटर, थुप्रै कुराहरू डिफ्रेन्ट, चाहे डिस्ट्रिक्ट हस्पिटल होस्, चाहे रुरल हस्पिटल होस्, चाहे प्राइमेरी हेल्थ सेन्टर होस्, यहाँहरूमा पुर्याउने काम उहाँले गर्नुभयो। यी मात्रै होइन, सांसद महोदयज्यूले प्रेसिडेन्ट अफ लोकसभा स्पिकरलाई सम्बोधन गरेर धेरैवटा विषयवस्तुहरू उठाउनु भएको छ। त्यसको अनगन्ती लोकसभाको वेबसाइटमा गएर हेऱ्यो भने त्यसको उदाहरण पाइन्छ। अनि सांसदले 377 अनुसार उठाएको प्रश्नको जवाब दिएको छैन भनिँदैछ।
त्यो सरासर जनतालाई ढाँट्ने काम हुँदैछ। थुप्रै प्रश्नहरूको जवाब दिइयो। हामीले स्पष्टीकरण दिनुपर्ने हुन्छ। सांसद महोदयज्यूको कार्यसँग जेनेले पार्टी सन्तुष्ट छ। राजु विष्टज्यूको पहलमा नै धेरै महिना अगाडि गृह राज्य मन्त्री अनि होम मिनिस्टर गृहमन्त्री अमित शाहज्यूसँग पहाडको समस्याको लागि बातचित सुरु गराउन उहाँ सक्षम बन्नुभएको छ। सांसदले गर्नुपर्ने काम हो आज। तर यहाँ आज सांसदको आवाजलाई दबाउने एउटा कोसिस गरिँदैछ। सांसदले लोकसभामा नबोलेर कहाँ बोल्ने? सांसदलाई हामीले प्रतिनिधि पठाएको नै लोकसभामा गएर दार्जिलिङ पहाडको साथसाथै गोर्खाहरूको तराई डुवर्सको समस्याहरूको विषयमा आवाज बुलन्द गरोस् अनि उहाँले यो आवाज उठाओस् भन्ने हामीले हेतुले पहाडले लाखौँ लाख मत दिएर पठाएको। अनि म्यान्डेट गठबन्धनसँग छ। म्यान्डेटको समर्थन राजु विष्ट अनि विधायक निरज जिम्बामाथि छ। अनि गठबन्धन दलको आज पनि दुवै विधायक अनि सांसदमाथि विश्वास छ र भरोसा छ। यसैले धेरै व्यक्तिहरू हामीले देख्यौँ त्यहाँनिर जसले पहाडलाई 2019 भन्दा अगाडि यस्ता खालका एमपीहरू दिए। यस्ता खालका एमपीहरू 2019 भन्दा अगाडि जुन दलले दिए आज ती व्यक्तिहरूले यस्ता सांसदलाई क्वेसन गर्नु कुरी हुनुपर्ने हो। भारतको इतिहासमा हो 543 जनामा आज गोर्खाहरूको प्रतिनिधि भारतीय गोर्खाहरूको छोरा भनेको एकैजना राजु विष्ट हो। आज ती व्यक्तिको भारतीय गोर्खाहरूको प्रतिनिधिलाई राजीनामा माग्ने काम गरिँदैछ। अनि ती राजीनामा माग्ने व्यक्तिहरू चाहिँ पहाडको भलाइ सोच्ने व्यक्ति भनेर हामी सोच्दैनौँ। किनभने उनीहरू पहाडको भलाइलाई नसोचेर आफ्नो व्यक्तिगत फाइदा र पार्टीको फाइदाको लागि आज उनीहरूले सांसदको राजीनामा माग्दैछ। असलमा भन्नु हो भने यी व्यक्तिहरू पर्मनेन्ट पोलिटिकल सल्युसन र 11वटा जातलाई जनजाति पाउने बेलामा यिनीहरू बाधकहरू हुन्। आज म उहाँहरूलाई प्रश्न गर्न चाहन्छु प्रेस मार्फत, सांसदले राजीनामा दिए भने के यो दुईटा समस्या समाधान हुन्छ? के आज राजु विष्टज्यूले राजीनामा दिएपछि पर्मनेन्ट पोलिटिकल सल्युसन हुन्छ? 11वटा जातलाई जनजाति दिइन्छ? जुन मिनिमम वेजेस बिल पास भएर अहिले कानुन लेख्ने काम हुँदैछ, प्रोभिजनहरू लेख्ने काम हुँदैछ कि राजु विष्टज्यूले राजीनामा दिएपछि यी कुराहरू पुरा हुन्छ? व्यक्तिहरूलाई जसले काम गर्ने सांसद ल्याउनु नसकेर नाच्ने सांसद रुचाउनेहरूले काम गर्ने सांसदको आज विरोध गरिरहेको छ। अनि हामीले धेरै कुरो देख्यौँ। अनि एउटा भनाइ छ हिन्दीमा, चूहा का जान जा रहा है बिल्ली को मजा आ रहा है। एकजना व्यक्ति अलास तलास परिरहेको छन्, ती आफ्नो सहयोगी साथीले उसको भालुकुसेरी गर्नुपर्ने तर भिडियो खिचेर आफ्नो साथीको मजा लुटिरहेको देख्यौँ। यसैले हिन्दीको त्यो कहावतलाई म फेरि पनि रिपिट गर्न चाहन्छु, चूहा को जान जा रहा है लेकिन बिल्ली को मजा आ रहा है। यो यस्तो प्रकारको स्थिति भइरहेछ। यसैले म जनतालाई अपिल गर्न चाहन्छु, राजु विष्टज्यूले जति पनि गर्नुपर्ने काम अहिलेसम्म गर्नु हुँदैछ, उहाँले 99% काम गर्नुभएको छ। हो 1% मा पर्मनेन्ट पोलिटिकल सल्युसन र 11वटा जातलाई जनजाति दिलाउनु पर्ने यो कुरो पेन्डिङमा छ। तर जनतालाई पनि ज्ञात होस्, सांसद लोकसभाभित्र हामीले पाउनु नपाउनु ठुलो कुरो होइन, तर हामीले पाउनु भन्दा पनि हाम्रो आवाज र हाम्रो माग उठ्नु सबैभन्दा ठुलो कुरा। जबसम्म आवाज उठ्दैन तबसम्म हामीले पाउने चान्सेस देख्दैनौँ। यसैले जनतालाई भ्रममा हाल्ने काम गरिँदैछ। म जनतालाई अपिल गर्न चाहन्छु, राजु विष्टले कति के काम गर्नुभएको छ, कति गर्नु हुँदैछ,
ती सबै कुरा त म बताउन सक्दिनँ र चाहन्न पनि, किनभने दार्जिलिङ पहाडमा बाँदरे प्रवृत्तिको राजनीति भइरहेको हुन्छ। आफूहरूले त यसो भन्ने, हामी बङ्गाल विभाजनको पक्षमा छैनौँ, हामी बङ्गाल विभाजनको पक्षमा छौँ, गठबन्धन दल बङ्गाल विभाजनको पक्षमा छौँ र बङ्गाल विभाजनको पक्षमा नहुने व्यक्तिहरूले चाहिँ आज सांसद राजु विष्टज्यूको राजीनामा माग्ने काम गर्दैछ। यहाँलाई धिक्कार छ यहाँहरूको यो स्ट्यान्ड देख्दाखेरि। यस भने के कस्तो खालको गन्ध आउँदैछ भने पर्मानेन्ट पोलिटिकल सल्युसन र 11वटा जातलाई जनजातिकरण नगरियोस् भन्ने एउटा षड्यन्त्रको बदबु हामीलाई आइरहेको छ। तपाईले जुन चाहिँ भन्नुभयो नि संसदमा कुरा त मुद्दा त उठिरहेको छ, योभन्दा अगाडि पनि धेरैपल्ट उठे नि मुद्दा त, कसरी उठेकोमा मात्रै तपाईँहरू कसरी सेटिस्फाई खुसी व्यक्त गर्नुहुन्छ? म 2019 भन्दा अगाडि म त्यसको पनि यही 2019 भन्दा अगाडिको प्रश्न बिजेपी सम्बन्धी मलाई नगर्नु भएको बेस्ट, किनभने म त्यति बेला थिइनँ बिजेपीसँग। तर जब 2019 देखि यताको कुरा आउँछ भने 1.5 साल त सांसदज्यूले काम गर्नु पाउने, 6 महिनामा जुन उहाँले काम गर्नुभएको छ प्रथम चोटि हो। 2019 देखि यता गृहमन्त्री र गृह राज्य मन्त्रीसँग पहाडको गठबन्धन दलको बातचित सुरु भयो। त्यो सबैलाई सर्वविदितै छ। एसपी शर्माको एउटै डिमान्ड छ, उसको 3-4वटा जुन सफमा सबैभन्दा पहिला के छ भन्दाखेरि चाहिँ यो विषय लिएर उसले जे पनि काम गरिरहेको छ त्यो माथि चाहिँ सांसदले एउटा लिखित रूपमा दियोस्, म मेरो यो जुन चाहिँ अनसन छ यो हटाइहाल्छु भनेर भन्नु हुँदैछ नि। तर अहिलेसम्म एमपी अगाडि आउनु भएको छैन, तपाईँहरू जेनलेफ मात्रै अगाडि आइरहेको छ नि। यदि एमपी आफै आएर त्यति भनिदियो भने या त लिखित रूपमा दियो भने यो समस्याको समाधान भइहाल्यो नि। त्यति नै चाहिएको भने त बिचाराले किन भोक हडताल बस्नु, एउटा रिप्लाई, एउटा एप्लिकेसन पठाउनु, एउटा चिठी पठाउनु, त्यसको रिप्लाई आउँथ्यो लिखित रूपमा। यो त जनतालाई नाटक देखाइयो नि त। त्यति नै चाहिएको भने एउटा चिठी पठाउँदाखेरि त्यो रिप्लाई त आउँछ नि लिखित रूपमा, नभए इमेल गर्दा पनि हुन्छ, फ्याक्स गर्दा पनि हुन्छ, वाट्सएप गर्दा पनि हुन्छ। तर हेर्नुहोस् बिजेपीले आज दिँदैन भन्ने काम गरिँदैछ यहाँनिर। आजको दिनमा बिजेपी बाहेक कसले दिन्छ? ममता ब्यानर्जीज्यूले दिनुहुन्छ? मुख्यमन्त्री ममता ब्यानर्जीले दिन सक्नुहुन्छ? नेभर, कहिले पनि दिनुहुन्न। विमल खेमा गोजमाउले झन् स्पष्ट गरेको छ अनिल लोप्चनज्यूले कि हामी बङ्गाल विभाजनको पक्षमा छैनौँ भन्दैछ। उनीहरूले मागेको पिपिएस भनेको बङ्गालभित्रको पिपिएस हुनसक्छ, GTA 3 को उहाँहरूको डिमान्ड हुनसक्छ। गरिराख्नु भएको छ, अहिलेसम्म 99% लगभग काम गरिसक्नु भएको छ। भनेपछि यही पार्लिमेन्ट जुन चाहिँ सेसन चलिरहेको छ यही टाइममा यही पार्लिमेन्ट सेसनभित्र नै पिपिएस र 11वटा जातले चाहिँ केही न्याय पाउँछ। मैले यहाँनिर मार्चको कुनै कति तारिक कुनै कति साल समय दिएर गोली ठोक्छु भनेर म त्यो समय तोक्न चाहन्न। तर कतिको तपाईँहरूलाई कतिको आशा लागेको छ? आशा होइन, हामी भरोसा गर्छौँ। तपाईँहरूकै पार्टीको एकजना लिडर अजय एडवर्डले कुनै आशा नै छैन भनेर भनिसक्नु भएको छ नि। राजनीतिमा त्यसको दुईटै पहलु हुन्छ नि। उहाँको डिप्लोमेट रिप्लाई हुनसक्छ, राजनीतिमा सबै कुरो त छर्लङ्गै भनिँदैन नि। तर सांसदज्यूले जुन काम गर्नु हुँदैछ त्यो सबैलाई विदितै भएको कुरा हो। सुन्नुहोस् न, तपाईँहरू त गठबन्धन भएर सांसदले काम गरेको हामी देख्दैछौँ भनेर भन्दैछ, तर अपोजिसनले यही काम नदेखेर, जनताले यही काम नदेखेर त भोक हडतालमा जाने स्थिति पैदा भइरहेको छ। यसलाई चाहिँ कसरी तपाईँले सम्बोधन? आज तपाईँले कुन जनताको कुरा गर्नु हुँदैछ? राजु विष्टले त लाखौँ लाख भोट पाउनु भएको, पहाडबाट पनि लाख पाउनु भएको। आज अपोजिसन भन्नुपर्छ उनीहरूलाई, उनीहरू जनता होइन। उनीहरूले 2019मा राजु विष्टको अगेन्स्टमा, बिजेपीको अगेन्स्टमा उहाँहरूले चुनाव लड्नु भएको। 2021मा पनि बिजेपीको अगेन्स्टमा उहाँहरू चुनाव लड्नु भएको। उहाँहरू जनता होइन, अपोजिसन हो। यो अपोजिसनको एउटा षड्यन्त्र हो। राजु विष्टलाई काम गर्न नदिनुको निम्ति उहाँले एउटा षड्यन्त्र गरेको मात्र हो। एसपी शर्माको जुन चाहिँ आमरण अनसन छ त्यो नाटकै लाग्छ तपाईँलाई? हेर्नुहोस्, उहाँलाई रिप्लाई चाहिएको त चिठी पठाउँदा भइहाल्थ्यो नि। उहाँको हेर्नुहोस् फर्स्ट पोइन्ट, मलाई लिखित चाहिन्छ भने चाहिँ लिखित दिनु पऱ्यो नि त। म प्रेसमा बोल्छु भनेपछि म यहाँ आएर बोल्नु पऱ्यो। मैले घरबाट बसेर मैले प्रेस रिलिज गरेर मैले त्यो भिडियो रिलिज गरेको हुन्छु। सुन्नुहोस् न, दार्जिलिङको धेरै सङ्घ संस्थाहरू हामीले देख्दै पुरा त्यहाँनिर गएर उहाँलाई समर्थन दिँदैछ। त्यो जति पनि सङ्घ संस्थाहरू पनि अपोजिसन पार्टी लाग्छ तपाईँलाई? उसमा तिनीहरू जनता होइन। मैले अघि भने
चुहाको जान जा रहा है बिल्लीको मजा आ रहा है। त्यो तपाईँको सन्दर्भमै मिलेन नि। मैले भन्दैछु दार्जिलिङको जति पनि सङ्घ संस्थाको कुरा मैले गर्दैछु, भने उनीहरू खदा लाउँदैछ, उनीहरूलाई समर्थन दिँदैछ। तपाईँले फेरि यही चुहाकै कुरा गर्नुभयो। उनीहरू तपाईँहरूले अपोजिसन थाल्नुहुन्छ भने मैले भने एउटै कुरो भने चुहाको जान जा रहा है बिल्लीको मजा आ रहा है। स्पष्ट छ नि त, देखिरहेको छौँ नि त। 11 जात गोष्ठीको कुरा गर्नुभयो तपाईँले होइन, दुईटै कुरा पिपिएस र 11 जात गोष्ठीको कुरा। तर हिजो अस्ति राज्यसभा सांसद शान्ता छेत्रीले एउटा क्वेसन राख्नुभयो, त्यसको रिप्लाई जुन आयो त्यो विषयमा के भन्न चाहनुहुन्छ? हेर्नुहोस् 2000 राज्य सरकारले जुन चाहिँ स्वीकृति दिएको थियो तर एक्सेप्टै भएको छैन रहेछ नि त अहिलेसम्म। होइन, राज्य सरकारले पठाएको जुन एउटा रेजोल्युसन अडप्ट गरेर पठायो राज्य सरकारले, त्यो रिजेक्ट पनि भएको छैन, एक्सेप्ट पनि भएको छैन। पेन्डिङ छ नि त, पेन्डिङ छ नि त। जब एप्रोप्रिएट टाइम आउँछ, जब सुइटेबल टाइम हुन्छ, त्यो निश्चय हुन्छ। राजनीतिमा नहुने कुरो के छ? एप्रुभसम्म ठान्नुहुन्छ, जेन लेफ्टले कहिलेसम्म ठान्छ? हेर्नुहोस्, त्यो हाम्रो डिप्लोमेसीमाथि डिपेन्ड गर्छ। किनभने दिने व्यक्तिलाई मुड्की देखाएर हुँदैन। दिने व्यक्तिसँग डिप्लोमेट एउटा जुन प्रकारको एउटा टक्स हुनुपर्छ, जुन बातचित हुनुपर्छ, त्यो हामी गरिरहेको छौँ। हामी फेरि फोटो देखाएर जनतालाई लट्याउने काम गर्दैनौँ। भेरी सुन जनताले पनि चाल पाउँछ। केही सेसनभित्र म यो त्यो भनेर भन्न सक्दिनँ, तर भेरी सुन। किनभने राजु विष्टले जुन प्रकारले काम गर्नु हुँदैछ, जुन प्रकारले गठबन्धन दलले काम गर्दैछ दिल्लीमा, निश्चित रूपमा केही न केही। त्यति राजु विष्टले त्यति मात्रै लेखेर पठाइदियो भने पनि यो समस्या जुन चाहिँ छ भोकटालको यो समाधान भइहाल्थ्यो नि। त्यति लेख्नुमा किन इगो प्रब्लम के हो? होइन, उहाँले चिठी नै पठाउनु भएन होला नि, त्यो कसरी रिप्लाई दिने? तर प्र्याक्टिकली आमरण अनसन त बसिरहेको छ नि त। त्यो त उहाँको चुज हो, हाम्रो चुज हो। हामी प्रेसमा आउँछौँ, हामी दिल्ली जान्छौँ, सांसदलाई भेट्छौँ, मन्त्रीहरूलाई भेट्छौँ, हामी दबाब दिन्छौँ, हाम्रो मागलाई अगाडि बढाउँछौँ। त्यो हाम्रो वे हो। उहाँले आफ्नो वे चुन्नु सक्नुहुन्छ। अघि जस्तो तपाईँले भन्नुभयो राजु विष्टले पिपिएस र 11 जनजातिको कुरा उठाउनु नै सबसे ठुलो चिज भन्नुभयो है। भनेपछि जो जति पनि अब हाम्रो यहाँबाट जितेर जानेहरूले त्यति हाम्रो लागि एउटा आवाज उठाउँदा त्यो कुरा हाम्रो फुलफिल नहुँदा हामी खुसी हुनुपर्ने हो त। मैले खुसी हुनुपर्ने कुरा भनेको छैन। माग नउठिन्जेलसम्म कुनै पनि चिज दिइँदैन। माग उठ्नु पर्यो अनि दिइन्छ। लोकसभामा कुरा नउठाएर कहाँ उठाउने? होइन म्याम त तपाईँको लोकसभामा त जसवन्त सिंहले पनि आधी घन्टा चाहिँ गोर्खाल्यान्डको विषयमा इन द्याट टाइम भनेकै हो, तर पनि त्यसको 5 वर्षमा आधा घन्टा तपाईँले भन्नुहुँदैछ। 5 वर्षमा 60 महिनामा आधा घन्टा बोल्ने एमपीले काम गर्छ? तपाईँ भन्नुहोस्। त्यसको लागि चाहिँ कति बोल्नुपर्ने तपाईँको विचारमा चाहिँ एनपीले? बारम्बार जबसम्म हामी पाउँदैनौँ तबसम्म हाम्रो माग बुलन्द आवाजमा उठाउनु पर्छ। भनेपछि पहिला सुषमा स्वराज भयो है, एसएस आलुवालिया उहाँले पनि उठाएकै हो। त्यो सबै केवल नाटक मात्रै थियो बिजेपीको। हेर्नुहोस्, सुषमा स्वराज जो बितेर जानुभयो, उहाँमाथि म टिप्पणी गर्न चाहन्न। एसएस आलुवालियाज्यूले जुन काम गर्नुभयो, राजु विष्टले त्योभन्दा पनि फार बेटर काम गर्नुभएको छ। उनीहरूले ठिक काम चाहिँ गरेको थिएन। जो 2019 भन्दा अगाडि जुन चाहिँ दार्जिलिङबाट हामीले चुनेर पठाएका थियौँ 2 जना सांसद, उनीहरूले ठिक चाहिँ काम गरे। उनीहरूलाई काम लाउनु सकेन। उनीहरूलाई जसले चुनेर जुन दलले पठायो, जिताएर पठायो, त्यो जित्ने दलले उनीहरूलाई काम लाउनु सकेन। यतिमै स्पष्ट छ। हामी राजु विष्टसँग छौँ, आज पनि गठबन्धनमा छौँ र हामीले उहाँलाई पनि काम लगाइरहेको छौँ। उहाँले काम गरिरहनु भएको छ। हामी पनि आफ्नो तरिकाले पार्टीको रूपमा पनि हामी काम गरिरहेको छौँ। काम गर्न नसक्दाखेरि यो हालत जुन चाहिँ पिपिएसको कुरा उठ्दैछ नि, पाहाडको लागि एउटा जुन चाहिँ पोलिटिकल पर्मानेन्ट सल्युसनको कुराहरू के चाहिँ हुँदा चाहिँ यहाँ चाहिँ एउटा पाहाडमा चाहिँ राम्रो एउटा जान्छ जस्तो लागेको छ तपाईँहरूलाई चाहिँ? कन्स्टिट्युसनल ग्यारेन्टेड बडी चाहियो। जुन भारतको संविधानले दिएको व्यवस्था छ त्यो हामीलाई चाहियो। किनभने पश्चिम बङ्गालको व्यवस्थाले दिएको त जिटिए हामीले देख्यौँ नि त। जिटिए जसले ल्याएर आयो, जसले हस्ताक्षर गर्यो, उनीहरूलाई पनि पुलिसले डाँडा खोटायो, उनीहरूलाई पनि तितर बितर बनायो, निकाल्दै राख्दै त्यस्तो प्रकारको एउटा खेलाइँची प्रकारको व्यवस्था। पिपिएसको यो जुन चाहिँ मुद्दा छ, यो इस्युमाथि जितेर गएको लगभग 2 वर्षभन्दा अझै बेसी भइसक्यो है। तर पिपिएस जुन चाहिँ छ नि, पिपिएस भन्ने कुरा चाहिँ के चाहिँ हो एक्ज्याक्ट? के चाहिँ लाग्छ तपाईँहरूलाई?
नानी नजन्मी त कसरी 9 रन गर्नु? त्यो त होइन त्यो नानी पहिला नानी जन्मिन दिनुहोस् न त, छोरा हो कि छोरी हो, अनि नाम राखौँला नि त। फिमेल भनेपछि त म मान्छे हो, मैले मान्छेलाई रिप्रेजेन्ट गरेँ भन्यो भने मैले अब छोरा र छोरी भन्नु पऱ्यो। अब बाख्रामा मैले भने पाठा र पाठी भन्नु पऱ्यो। तर पिपिएस मैले के जिएनएलएफको के अरे त्यहाँनिर दुईवटा कुरा भइरहेको छ, कि त सेभरल स्टेट या त नट लेस देन 6 सेड्युल भनिरहेको छ नि। तर 6 सेड्युल त स्टेटकै अन्डरमा आएन। म 6 सेड्युल सम्बन्धी टिका टिप्पणी गर्न चाहन्न। हामी अहिले पर्मानेन्ट पोलिटिकल सल्युसनको लागि हामी त्यो वेमा हामीले काम गरिरहेको छौँ। कि त सेभरल स्टेट हुनु पर्यो कि त युटी हुनु पर्यो। हेर्नुहोस्, हाम्रो चाहना भनेको गोर्खाल्यान्ड, बङ्गालबाट अलग। हाम्रो चाहना भनेको गोर्खाल्यान्ड। त बिजेपीले अहिलेसम्म पनि क्लियर गरेको छैन नि त। दिदिन पनि भनेको छैन नि त। दिदिन नभन्दा नै चुप लागेर हामी होइन, बिजेपीले दिदिन पनि भनेको छैन, दिदिन पनि भनेको छैन नि त। बिजेपीले हाम्रो आवाज त सुनिरहेको छ नि। दिन्छु भन्छ तर दिँदैन नि त। होइन, मैले अघि नै भने नि, नाच्ने सांसद पठाएपछि त पाउँदैन नि त, काम गर्ने सांसद पठाउनु पऱ्यो नि त। यो 5 वर्षभित्र भनेपछि केही न केही चाहिँ पक्का हुन्छ। 100% हुन्छ। होइन तर भने यो पार्लिमेन्ट सेसनमा चाहिँ के हुँदैन। हेर्नुहोस्, यो पार्लिमेन्ट सेसनमा हुन्छ हुँदैन, के हुन्छ हुँदैन, 2-4 दिनमा तपाईँले चाल पाउनुहुन्छ। भनेपछि तपाईँहरू चाहिँ एकदमै तयारी हुनुहुन्छ कि केही न केही चाहिँ अब 2-4 दिनमै हुन्छ भन्ने चाहिँ तपाईँ प्रिपेयर हुनुहुन्छ त्यसको मतलब? गराउँछौँ भन्ने तयारीमा छौँ हामी पर्खिने पक्षमा छैनौँ। हामी गराउँछौँ, दिल्लीलाई पनि गराउनु पर्यो, राजु विष्टज्यूले पनि गर्नु पर्यो, हामी त्यो काम गरिरहेको छौँ। तपाईँहरूको पार्टीले पुगिसक्नु भएको छ होइन? मन घिसिङ कहिले जानुहुँदैछ? जो दिल्ली जानुहुन्छ उहाँहरूले बताउनुहुन्छ को जानुभयो। आज मैले स्पष्टीकरण सांसदज्यूमाथि बोल्नुपर्ने थियो, त्यसको लागि म आएँ। दिल्ली भइसकेपछि तपाईँलाई त्यो निश्चित रूपमा प्रेसमा आउनु सक्छ। र त्यो सांसदमाथि नै के अरे जुन चाहिँ सांसदले स्पष्टीकरण दिइरहनु पर्ने, लिखित रूपमा दिइरहनु पर्ने कुनै आवश्यकता लाग्दैन? आवश्यकता देखिँदैन नि, त्यो समस्याको समाधान होइन। सांसदले लिखितमा रिप्लाई दिँदैमा यदि दिएको खण्डमा पिपिएस हुन्छ र 11वटा जातले जनजाति पाउँछ भने त लिखित दिनुहोस् भन्नु पर्यो हामीले पनि। होइन, भोक हडताल उठाउनुको लागि वेस्ट अफ टाइम हो सांसदले लिखित रूपमा रिप्लाई दिनु भनेको चाहिँ। त्यसले पहाडको समस्यामा 1 इन्ची पनि यता न उता हुनु सक्दैन। किन टाइम वेस्ट गर्नु? दिल्लीमा काम गर्नु पठाएको सांसदज्यूले दिल्लीमा बसेर काम गर्नुपर्छ। यदि एसपी शर्मा यताउति केही भइदिइहाल्यो भने तपाईँहरूको के छ त्यसमा भनाइ? हामीले त बोन साइन गरेको छैनौँ, हामीले बोन साइन गराएनौँ। देख्नुभयो तपाईँहरूले, सांसदज्यूले चिठी पठाउनु भयो, तिमी बस्नुपर्छ। जेएनएलएफले भनेको छैन कि तिमी बस्नुपर्छ, उहाँको चुज हो। उहाँले फेरि त्यो पनि पुरा होसो हवासमा उहाँले गर्नुभएको निर्णय हो। डेमोक्रेसीमा बोल्ने अधिकार छ, छान्ने अधिकार छ। उहाँको त्यो छान्ने अधिकार हो, त्यो छान्ने अधिकारलाई किन हामीले हनन गर्नु? फेरि द्याट मिन्स खाएको विष पो लाग्छ त, नखाएको विष त लाग्दैन नि। के भन्नुहुन्छ? खाएको विष लाग्छ, नखाएको विष लाग्दैन। त्यही भएको कारणले गर्दा जे जसो हुन्छ जिम्मेवारी उहाँलाई, जसले त्यो जग्गामा पुर्यायो, उहाँको पार्टीभित्रको जो उहाँको सहयोगीहरूले दिनरात उहाँलाई सहयोग गरिरहेछ, उहाँहरू नै जिम्मेवार हुनुपर्छ। किनभने उहाँहरू सँगसँगै हुनुहुन्छ। हामी त टाढा छौँ, याद पनि छैन कुन जग्गा हो, के हो, कसो हो, हामी त छैनौँ। हामी 24 घन्टामा त हामी त 48 घन्टा टाढोको बाटोमा छौँ। उहाँहरू त 24 घन्टा उहाँको साथमा हुनुहुन्छ। त्यसको उत्तरदायी, त्यसको जे पनि हुन्छ भोलिको दिनमा उहाँहरू नै जिम्मेवारी हुनुपर्छ।